समितिहरूमा समयमा विधेयकहरू पठाउने र समितिले समयमा टुङ्ग्याएर पूर्ण बैठकमा ल्याएर चाहिँ छलफल गरेर टुङ्ग्याउने कामहरू वास्तवमै गर्न सकेनौँ। जम्मा जम्मी एउटा त्यो पनि अब अध्यादेशको रूपबाट आएकोलाई प्रतिस्थापन गर्ने विधेयक त्यो पनि अप्ठ्यारो परिस्थितिमा एउटा राजनीतिक सहमति गरेर ठेलठाल गरेर मात्रै पास गर्यौँ। त यस्तो परिस्थितिलाई अब माननीय सभापतिज्यूहरूले गम्भीरता साथ लिनुभएको छ भन्ने मैले ठानेको छु। गएको 7 महिना जति अधिवेशनहरू चल्दाका समयको खर्च, आर्थिक खर्च, सबैको लगानी प्रयत्नको बावजुद पनि अब विधेयकहरू आएका विधेयकहरू पनि पारित गर्न नसकिरहेको कुरालाई सार्वजनिक खपतको लागि मैले के भन्ने गरेँ भने आगो लगाउँदा लगाउँदा पानी नउम्लिउन्जेलीसम्म त्यो त्यही रूपमा मात्रै भइरहेको हुन्छ। छुँदाखेरि तातोको मात्रा नाप्दा त तलमाथि होला, तर जब त्यो उम्लिने पोइन्टमा पुग्छ, उम्लिसकेपछि त्यसले गुणात्मक फड्को मार्छ, बाफमा बन्छ आदि इत्यादि भने जस्तै हामीले पनि सबै कामहरू सिद्ध्याएका छौँ। अब अर्को पूर्ण बैठक बस्दाखेरि हामी भटाभटी आएका विधेयकहरू सबै पासहरू गरेर जान सक्छौँ र यो टाइम चाहिँ आगो लगाएको टाइम जस्तो हो, अब यसले परिणाम दिन्छ भनेर चाहिँ भन्ने गरेँ। अहिले पनि हाम्रो स्थिति के छ भने प्रगति त भइरहेको छ, धेरै छलफलहरू गर्नुभएको छ, तर अब टुङ्ग्याउने तहमा जाँदाखेरि कोरमको समस्या देखा परेको छ। यो कोरमको समस्यालाई हल गर्नको लागि मूलतः सांसदहरूले आफ्नो दायित्वलाई बुझ्ने कुनै प्रमुख कुराहरू हो। हामी सबैले अब समितिको सभापतिले मान्यज्यूहरूलाई सचेत गर्ने, प्रेरित गर्ने, निर्देशन गर्ने, आफ्नो ठाउँमा बसेर त्यो एउटा कुराहरू हो भने त्यसै गरेर सभामुखले आफ्नो ठाउँबाट गर्ने हो। तर मूलतः दलहरूले नै आफ्ना दलका सांसदहरूलाई आफ्नो कर्तव्यप्रति जिम्मेदार बनाउने, सक्रिय बनाउने काममा जानुपर्छ। त्यो गर्ने हाम्रो माध्यम बनाइएको वैधानिक माध्यम, सजिलो माध्यम, व्यावहारिक माध्यम भनेको त मुख्य सचेतक, प्रमुख सचेतक र सचेतकहरू मार्फत नै हो र यहाँहरूले सुझाव पनि दिनुभएको छ। उहाँहरू मार्फत पनि कुराहरू गरौँ र उहाँहरू मार्फत दलले निर्देशन जारी गरेर के हुन्छ, अब निरन्तर आवश्यकताको आधारमा हामी चाहिँ यी कोरमका समस्याहरूमा नरहिकन आएका विधेयकहरूलाई बटाबटी छलफल गरेर टुङ्ग्याएर तयारी अवस्थामा बसौँ, ताकि छिटै के भने अर्को अधिवेशन बोलाउनको लागि हाम्रो तयारी छ भनेर बोलाउने व्यवस्था पनि गरौँ र बोलाउन साथै हामीले यसलाई छलफल गरेर लान सकौँ। त्यसको लागि व्यक्तिगत रूपबाट, सामूहिक रूपबाट कहाँ के गर्नुपर्छ अब सभापतिज्यूहरूले चाहिँ कोअर्डिनेसन गर्ने, सल्लाह लिने, निर्देशन गर्ने सबै कामहरू गरेर भन्नुहोस् अब यसलाई गति लिएर जाउँ। मैले यसलाई यति भन्न चाहन्छु। अब धेरै महत्त्वपूर्ण सुझावहरू आएका छन्, त्यसमध्ये दुईटा कुराहरू अलिक प्रभावकारी छन् भन्ने मलाई लाग्छ। एउटा हामीलाई चाहिने सपोर्टिङ ह्यान्ड्सहरू अथवा जे सपोर्ट चाहिने हो त्यो कुराको अभावमा काम गर्न गाह्रो भइरहेको, खास गरिकन यो वित्तसँग अथवा अर्थतन्त्रसँग पनि गाँसिएको कुराहरू छ। अब यो कुरामा महासचिवले थोरै लाक्षणिक कुरा मात्रै गर्नुभयो। म यसलाई अलिकति खुलस्त गर्दा के भन्छु भने संसद चलेको बेलामा फुल हाउसकै गतिविधिले अब हामीले समितिहरू वा छुट्टै कुराहरू गर्न, छलफल गर्न नभ्याइने, अब फुल हाउस स्थगन भएको बेलामा समिति बसेर कुराहरू कामहरू गर्नको लागि जिल्ला जानुपर्ने, जिल्ला गएका मान्यहरूलाई आउँदाखेरि समितिको लागि मात्रै किन आउने, अथवा आउने 2-4टा समितिको बैठक सिध्याउने, फेरि फर्केर जाने, यस्तो स्थिति हो भने यो बाटोको खर्च वर्चको प्रबन्ध कसले गर्ने भन्ने जस्ता अलिकति जे समस्याहरू देखा परेका छन्, यी समस्या चाहिँ अलिक आफ्नो जिम्मेदारी र दायित्वप्रति अलिक गम्भीर नभएका कुराहरू हुन् र व्यवहारमा त्यस्तै अप्ठ्यारो होला, तर त्यो अप्ठ्यारोको सामना गर्ने पनि मैले हो भन्ने कुराहरूलाई सोचेर या त्यसमा के प्रबन्ध गर्न सकिन्छ त्यो गरेर यसलाई चलाउनु जरुरी छ। र यसो भनिरहँदाखेरि चाहिँ विगतमा संसदलाई सपोर्ट गर्नको लागि विदेशी सङ्घ संस्थाहरू पनि अलि ठुलो मात्रामा आएका थिए। किन नेपालमा भर्खर प्रजातन्त्र आएको छ, लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, त्यसका क्रियाकलापहरूलाई गर्नको लागि कहाँ के गर्नुपर्छ सहयोग भनेर धेरै आएका थिए। त्यसको आधारमा यहाँ केही सुविधाहरू, केही गतिविधिहरू गर्नलाई सपोर्ट पनि थियो। राज्यले पनि यसमा ठिकै खालको बजेट र लगानीहरू गर्थ्यो। अहिले आइपुग्दाखेरि ती सपोर्ट गर्ने ह्यान्ड्सहरू कतिपय मान्नेमा हाम्रो लागि त्यति उपयुक्त पनि भएनन्, कतिपय अब किन सपोर्ट गरिरहनु पर्यो र भनेर उनीहरू गए। त्यस कारणले अब यस्ता खालका सपोर्टबाट चल्ने प्रवृत्ति पनि कति ठिक कति बेठिक त छँदैछ, तर त्यो पनि रोकिएको स्थिति छ। अर्कातिर
अब अहिले गएर हाम्रो बाध्यता के छ भने अफिस टाइमभन्दा फरक टाइममा चाहिँ संसद नचलाइकन काम चलाउनु पर्छ है भन्ने अर्थ मन्त्रालय र अर्थमन्त्रीको स्पष्ट के भनेदेखि आग्रह छ। अब आग्रह मात्रै होइन, यो त नियन्त्रणै छ, किनभने आग्रह त भाषामा भयो, व्यवहारमा चाहिँ अतिरिक्त केही नदिइसकेपछि त अब त्यो चल्न गाह्रो छ। त्यसैले अब यो र नियमित काम कारबाही हुने ठाउँ र संसदको त प्रकृति अब फरक छ भन्ने कुरा हामीले बताइरहनु पर्ने, बुझाइरहनु पर्ने तहमा तपाईँहरू हुनुहुन्न नि भनेर सरकारसँग, खास गरी अर्थमन्त्रीसँग कुराकानी गर्दा हेर्दै जाउँला नि त भन्ने। तर के भनेदेखि चाहिँदो बजेटको न्यूनतम पनि चाहिँदो बजेटको प्रबन्धन नगरेको परिस्थिति छ र भर्खरै राष्ट्रिय सभाको कुन एउटा समितिले हो, दिगो विकास समितिले जस्तो लाग्छ मलाई, त्यसले पास गरेको भएर बाहिर मिडियामा के आछ भने बजेटको अभावमा सभा प्रभावकारी हुन सकेन र सरकारले यस्तो गर्नु हुँदैन भन्ने अलिक बाहिर आउँदाखेरि निकै कडा ढङ्गबाट आएको स्थिति छ। र हाम्रो पनि यहाँको यो अवस्थालाई चाहिँ परिवर्तन गर्ने गरीको बादम बनाउन सकिएन भने अब धेरै कर्मचारी साथीहरू यही हुनुहुन्छ, समितिमा पनि हामी छलफलहरू गर्न सक्छौँ। विगतमै उहाँहरूले गर्नुभएको काममा न्यूनतम पनि बिहानदेखि बेलुकासम्म खट्दाखेरि खाजा मात्रै खुवाउने परिस्थिति नभएर विगतकै उहाँहरूलाई हामीले दिन सकेका छैनौँ। त्योभन्दा पहिला सुविधाहरू दिने धेरै कुराहरू थियो। अब अहिले हामीले समितिका बैठकहरू बसाउने भन्ने बित्तिकै समितिको बैठक समयमा सुरु भएर समयमै टुङ्ग्याउने नियमित कार्य जस्तो त हुँदैन, त्यो त अलिकति लम्बेर जान्छ। अब लम्बिँदै बेलुका अबेरा हुन्छ, उहाँहरूलाई पुर्याउने कसरी, कर्मचारीहरूलाई अर्कातिर सांसदहरू नि जाने कसरी, हिजोका यी सबै प्रबन्धहरू चाहिँ चाहेर पनि हामीले गर्न सकेका छैनौँ। तर यसलाई व्यवस्थित नगर्ने भने चल्न नसक्ने स्थिति छ। यस्तो स्थितिमा मान्यजीहरूले राख्नुभएको कुरा भनेको यो अवलोकन चाहिँ समस्या परेपछि स्पटमा गएर अवलोकन गर्ने, अध्ययन गर्ने र त्यहीँ गएर डिसिजनहरू गर्ने कामहरू गर्नुपर्छ। अब त्यसमा पनि त्यहाँ जाने ओर्ने कुराहरूको लागि त एकजना मात्रै जाने कुराहरू भएन, हामीसँग एउटा टिम 5-7 जनाको टिम त जानै पर्यो। अब गएर 1 दिन 2 दिन 3 दिन ठाउँ आवश्यकता अनुसार बस्ने ओर्ने गर्नु पर्यो। यसको न्यूनतम पनि खर्च त हुन्छ। अघि पनि चर्चाहरू चल्यो कि अब नुन खाएर त काम गर्न गाह्रो छ भन्ने। त्यसो भन्दा पनि अब हामी एउटा संस्थाबाट गएर हामीलाई खाना चाहिँ तिमी खुवाऊ, हामी हेर्न चाहिँ आउँछौँ भन्ने कुरा पनि आएन। सांसदहरूको विशेष समिति अध्ययनको लागि आउने, अब त्यसलाई चाहिँ के भने कसैको लगानीबाट चाहिँ खानुपर्ने, बस्नुपर्ने, लजिङ फुडिङको सपोर्ट अब अरूले गरिदिएर अब यस्तो त हुनै सक्दैन। तर यसमा जाने भन्यो भने त्यो पनि हामीसँग एकदमै लिमिटेसन छ। त्यसले उपलब्धि गर्दैन होइन, त्यसको पनि समीक्षा त गरौँला, तर त्यो गर्दा पनि हामीसँग यस्ता अप्ठ्याराहरू छन्। यी कुराहरूमा आज मान्यज्यूहरूले जसरी राख्नु भएको छ, यस पछाडि अलिक निर्णायक ढङ्गबाट हामी खास गरी सरकारसँग, त्यसमा पनि अर्थमन्त्री र अर्थ मन्त्रालयसँग हामीले छलफल गरिसकेपछि मान्यज्यूहरूलाई यी परेका अप्ठ्याराहरूको बारेमा हामी कुराहरू गरौँ। तर यो गम्भीरता सँगसँगै यसको समाधान पनि खोज्नको लागि मान्यज्यूहरू उपयुक्त ढङ्गबाट सक्रिय हुनुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। अब अर्को कुरो निर्णय दुईटा छ। निर्णय गर्ने कसरी, परम्परागत ढङ्गबाट गरिने निर्णयले मात्रै हाम्रो अहिलेको आवश्यकता या समस्याको समाधान हुँदैन, यसलाई अलिक नयाँ ढङ्गबाट जानुपर्छ भन्ने कुराहरू केही आउन खोजेको छ। यसको बारेमा अलिक अब ठोस कङ्क्रिट के भनेदेखि नयाँ ढङ्गबाट जानुपर्ने क्षेत्र विषयहरू के हुन् त्यसमा पनि जाउँ र त्यो कसरी निष्कर्षमा पुग्न सकिन्छ त्यसमा जाउँ। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ जे हामी निष्कर्ष निकाल्छौँ, निर्देशनहरू दिन्छौँ या जे कामहरू गर्छौँ त्यो कार्यान्वयन भइरहेको छैन र कार्यान्वयन हुँदैन भने यो लगानी, चाहे आर्थिक लगानी, चाहे समयको लगानी, चाहे दिमागको लगानी, चाहे यो समितिहरूले गर्ने निर्णयको औचित्यता के भयो र भन्ने जस्ता प्रश्नहरू अलिक बढी आएका छन्। अब सामान्यतया प्रणालीको हिसाबबाट भन्दाखेरि संसदीय प्रणालीको यही नै हो तरिका। समितिहरूमा नीतिगत छलफलहरू धेरै हुन्छन्, त्यसले निकालेको निष्कर्ष सरकारले कार्यान्वयन गर्नुपर्छ। कतिपय कुरा कानुन बनाउनु पर्ने हुन्छ, समितिबाट आएपछि कानुनमा कानुनको रूपहरू दिएर पनि जाने, सभामा प्रस्तुत गर्ने कुराहरू हुन्छ। त्यो नहुँदाखेरि कयौँ कुराहरू समितिका निर्णय चाहिँ सरकार संसदप्रति उत्तरदायी हुन्छ भनेकै त्यही हो नि। र यो मिनी सेसन समितिहरू भनेका मिनी सेसन हुन्, त्यसमा पनि सभापतिहरू कति सक्रिय हुनुहुन्छ, कति चिन्तित हुनुहुन्छ, कति यसमा अडिनुहुन्छ, कति लाग्नुहुन्छ, त्यो कुराहरूले नि समितिलाई ड्राइभ गर्ने कुराहरू गर्छ। र मान्यज्यूहरू यसमा चिन्ताका साथ लागिरहनु भएको छ सभापतिको नाताले। यसलाई अरू लाग्दाखेरि अब सरकारले त्यसलाई कार्यान्वयन गर्न नचाहेका विषयहरूको बारेमा पनि सम्बन्धित मन्त्रीहरूसँग बसेर छलफलहरू गरौँ। यति कुराहरू आइसकेको सन्दर्भमा मैले सभामुखको नाताले
संसद सचिवालयको तर्फबाट अथवा संसदकै तर्फबाट पनि मैले कुराहरू गर्छु। बाँकी के भनेदेखि अब गरिने कुराहरू पनि जो कार्यान्वयन हुँदैनन् त्यसलाई समीक्षा गर्न जरुरी छ। कार्यान्वयन किन हुँदैनन् अघि पनि केही चर्चा भयो, म धेरै नदोहोर्याउँ। हामी मनोगत ढङ्गबाट सोचेर निर्णयहरू गरिरहेका छौँ भने हाम्रो निर्णयलाई पुनर्विचार गर्नुपर्ने वा त्यो पाटोलाई अलिक व्यवहारिक बनाउनु पर्ने होइन। हामीले सही व्यवहारिक ढङ्गबाट निष्कर्षहरू निकालेका छौँ तर सरकार त्यसलाई कार्यान्वयन गर्ने तत्परता देखाउँदैन, प्रयत्न गर्दैन, त्यसलाई अलिकति अनदेखा गर्छ वा व्यवस्था गरेर हिँड्छ भने सरकारको संसदप्रतिको उत्तरदायित्व भएन। त्यसलाई के गर्ने? सामान्यतया के हुन्छ भने सरकार संसदले बनाएको हुन्छ र बहुमत सरकारसँग हुन्छ। उसलाई के विश्वास हुन्छ भने बुझेकै कुरा हो, म लामो नजाउँ, उसलाई के विश्वास हुन्छ भने संसदहरू मेरो खिलाफमा जाँदैन भन्ने हुन्छ। किनभने उसले ल्याएको कुराले त उसले त साथ त दिने नै हो नि स्वाभाविक रूपबाट। त यस्तो परिस्थितिको कारणले नै अब व्यवस्था गर्छ, देखिएका कुराहरूमा सिन्सियर हुँदैन भने त्यति बेलाको अब सरकार र संसदको बिचको सम्बन्ध के हुन्छ त त्यो सम्ममा जानुपर्ने परिस्थिति आउन सक्छ भन्ने कुराको सङ्केत मान्यज्यूहरूले राखेको हो जस्तो मलाई लाग्छ। र अहिले नै हामी त्यो तहमा पुगिहाल्नुपर्ने ठाउँमा हामीले सायद धेरै निर्णय पनि गरेका छैनौँ। तथापि कतिपय हामीले देखेका कुराहरूलाई राख्दाखेरि चाहिँ ध्यान दिइरहेको छैन भन्ने केही उदाहरणहरू पनि आएका छन्। म त्यता उदाहरणतिर धेरै नजाउँ। त्यसैले गर्दाखेरि अब हामीले निर्णयहरू गर्दाखेरि धेरै ध्यान पुर्याएर निर्णय गर्ने, गरेको निर्णय कार्यान्वयन गर्नको लागि मेहनत गर्ने, को लाग्ने, कसरी लाग्ने, कसरी कन्भिन्स गर्ने, यी कुराहरूमा लाग्ने र अब त्यसको परिणामहरू निकाल्दै अरू निर्णयहरू गर्दै जाने यो तरिकाहरूमा चाहिँ हामी जानुपर्छ र त्यसरी जाउँ भनेर म भन्न चाहन्छु। अब हाम्रो हुन त प्र्याक्टिस अब हामीले एक कार्यकाल योभन्दा अगाडि 5 वर्ष गरेर आयौँ र अब दोस्रो कार्यकालको पनि 1 वर्ष करिब हामी बितायौँ। समिति बनाएर काम गरेको पनि लगभग 4-5 महिना त हाम्रो भइसक्यो, नेतृत्व छान्दै गरेको पनि 3 महिना त भइसक्यो। यस्तो स्थितिमा चाहिँ अब हाम्रो खास गरिकन आफ्नो कार्यक्षेत्र के हुन सक्छ त र यसमा देखिएका समस्याहरूलाई आपसमा अब 3टा समितिका सभापतिहरू बसेर गरेको कुराहरूको अनुभव र रिपोर्टहरू यहाँले राख्नुभयो। अब यसको लागि आवश्यक पर्ने समितिहरूको बिचमा समन्वय गर्ने एउटा हाम्रो नियमावलीले व्यवस्था गरेको के छ भने सभामुखको अनुमतिले त्यसरी गरेर जाने भन्ने छ। अर्को विषयवस्तुहरू चाहिँ दोहोरिने अथवा कार्यक्षेत्र एउटै पर्ने अथवा एउटै विषयमा चाहिँ अब धेरैतिर उजुर बाजुर पर्ने, उजुर परिसकेपछि सबै त्यो लिने कुराहरूलाई पनि अब हामीले बसेर समन्वय गर्ने र त्यो समन्वय गरिरहँदाखेरि खास गरी सभापतिको बिचमा कसले हेर्ने, कसरी हेर्ने भन्ने कुराकानीहरू गर्ने र त्यो गरिसकेपछि त्यसलाई बाँडफाँड गरेर पनि जाउँ र काम गर्ने सन्दर्भमा केही नमिलेका ठाउँहरू छन् भने त्यसलाई मिलाउनै पर्ने भयो। त्यसले कामलाई अलिकति बेमेल खालको भयो, जस्तो अब कृषि र सिँचाइको कुरा उठ्यो वा यस्तै केही कुराहरू उठ्यो भने त्यसलाई पनि छलफलहरू गरेर हिजो यता राखियो त अब यता राखौँ भन्ने केही निष्कर्षमा पुग्न सकिएला। तर अहिले त हामी व्यवहारमा आइपर्ने अप्ठ्याराहरू सानातिना देखा पर्दैमा अलिक बढी गइरहेका छौँ, किनभने कार्यान्वयनमा त हामी धेरै जान सकिरहेका छैनौँ। त्यसैले यस्ता कुराहरूमा असमझदारी नहोस् भन्नको लागि एउटा त आपसमा गर्ने, अनि त्यस्तै केही भइहाल्यो भनेदेखि सभामुखसँग बसेर पनि एउटा कसरी जाउँ भन्ने कुराको निष्कर्ष निकाल्ने, यो ढङ्गबाट जाउँ। अब एउटा कुरा चाहिँ समितिको सचिवज्यूहरूबाट प्रतिनिधि सभाका सचिवलाई रिपोर्टिङ नियमित ढङ्गबाट भइरहेकै छ। तर यसलाई अझ किन प्रत्येक कसरी चलिरहेको छ के छ भन्ने कुराको सजीव जानकारी सचिवलाई भइदियो भने सचिव मार्फत सचिवालयमा चाहिँ अरू छलफल गर्ने, केही अब सरसल्लाह निर्णय लिनुपर्ने केही भयो भने पनि गर्न सजिलो हुन्छ। यसलाई अझ गति दिएर जाउँ यति भन्न चाहन्छु। कतिपय इस्युहरूमा अलिक अन्यल अप्ठ्यारो पर्यो भने कि सोझै सभामुखसँग पनि अब बसेर रिपोर्ट रापोर्ट गर्ने, सल्लाह गर्ने, छलफल गर्ने यो तरिकालाई अपनाउँ। अब आगामी दिनमा 2टा कुराहरूमा ध्यान दिउँ भन्छु म। जुन समितिमा विधेयकहरू आएर बसेको छ, विधेयकको कार्यतालिका बनाऊ, त्यो कार्यतालिकाको आधारमा सक्ने योजनाहरू बनाऊ, त्यसमा जो चाहिन्छ। जस्तो अब अहिले मान्यज्यूहरूको रिपोर्ट सुन्दाखेरि मन्त्रीजीहरूले दिने समय करिब दिएकै भन्ने जस्तो आइरहेको छ। अब फुल बैठकहरू सुरु गरेपछि उहाँहरूलाई समय दिन पनि गाह्रो हुन्छ। खास गरी अर्थमन्त्रीले अलिक टाइम नदिएको भन्ने कुराहरू आएको छ, त्यसलाई पनि के गर्ने मिलाउन सकिन्छ त्यो गरौँ। अरू अब सम्बन्धित मन्त्रीले सम्बन्धित विषयमा विधेयकमाथि छलफल गर्न त समय दिनैपर्छ। त्यो समयलाई पनि अब उहाँहरूसँग समन्वय गरेर चाहिँ यसलाई गति दिएर
विधेयक बनाउने कुराहरू गरौँ र हामीले लिएका निर्णयहरू, नीतिगत निर्णयहरू या स्थलगत प्रतिवेदनहरू त्यसले देखाएका र त्यसमा हामीले लिएका निर्णयहरूलाई कार्यान्वयन गर्नको लागि सम्बन्धित मन्त्रालय सम्बन्धित ठाउँमा किन हुँदै छैन भन्ने कुरालाई अलिक हामीले ध्यान दियौँ र यति गरिसकेपछि अब यो निर्देशनको अभाव भन्दा पनि निर्देशनप्रतिको गम्भीरताको अभावलाई पूर्णता दिनको लागि अब मुख्य सचेतक, प्रमुख सचेतक र सचेतकज्यूहरू मार्फत सम्बन्धित दलको ध्यान जाओस् र सम्बन्धित दलहरूको सहयोगमा सरकारले अथवा सम्बन्धित निकायले जसले यी समितिहरूका निर्णय र यसले ल्याएका रिपोर्टहरू वा यसका समस्याहरू प्रति जवाबदेही हुने हो त्यो गर्ने कुराहरूमा सभामुखको नाताले गर्ने प्रत्येक कुराहरूलाई कहाँ के गर्नुपर्छ त्यो गर्न यहाँहरूको साथ सहयोग छँदैछ। थप साथ सहयोग यहाँहरू पाउनेछु र मैले त्यो कामहरू गर्न यहाँहरूको सहयोगमा गर्नेछु। छोटो सूचनाको बिचमा पनि यहाँहरू आउनुभयो। आज हामी 11 गते संयुक्त बैठक गऱ्यौँ। अब यस पछाडि कोरमको समस्यालाई हल गर्ने उपाय भनेको अघि पनि मैले भने त्यसमा सबै लागौँ। म सचेतकहरू मार्फत दलहरूलाई ध्यान आकृष्ट गराउन गर्छु र तुरुन्ती यसको बैठकहरू बोलाएर विधेयकहरूलाई अगाडि बढाउँ र हिजो प्रतिवेदन बनाएका चिजहरू कार्यान्वयन कहाँ पुग्यो के पुग्यो यहाँहरू त्यसमा पनि लाग्नुहोस्। अरू पनि गर्नुपर्ने नीतिगत छलफलमा लाग्नुहोस्। जस्तै एक दुईवटा कुराहरू आयो, हाम्रो ठुलो अर्थतन्त्र चाहिँ सडेर गइरहेको रुखहरूबाटै अथवा के जङ्गलको पैदावारबाटै प्राप्त हुनसक्छ। 2 महिनामा म कार्यान्वयन गर्छु भनेर चाहिँ अब मन्त्रीजीले चाहिँ भन्नुभएको छ भनिरहँदाखेरि अब 2 महिनामा स्वाटै एकैचोटि त हुँदैन नि। त्यो कति भयो भएन त्यसको अनुगमन गर्ने कुराहरूमा पनि ध्यान दिउँ। 2 महिनामा पुर्याउनको लागि अहिले त्यसका केही प्रारूपहरू त हुनु पर्यो। अनि 2 महिना पछाडि त्यो कार्यान्वयनमा जाँदाखेरि कति त्यसले प्राप्त गर्न सक्यो सकेन के हो त हाम्रो अध्ययन कतिको व्यवहारिक भयो कि भएन भन्ने कुरा त हामी डङ्काको चोटले उहाँहरूलाई भन्न सक्छौँ। त्यसरी व्यवहारबाट हामीले उपलब्धि हासिल गर्दै एउटा उदाहरणको लागि मात्रै मैले भने हो। यस्ता थुप्रै यहाँहरूले धेरै महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। सुशासनको हिसाबले पनि अब आफ्नो मन्त्रालय के अरे आफ्नो विभाग मन्त्रालय वा कार्यक्षेत्रसँग सम्बन्धित अब केही हत्याको घटनाको बारेमा अब मान्छे चाहिँ अब झन्डै वर्षौँसम्म लडिरहने, त्यसमा चाहिँ कुनै जवाफदेही नै केही नहुने, यस्ता कुराहरू प्रति ध्यान आकृष्ट कसरी गराउने, समितिहरूको रिपोर्टको के अर्थ हो, यी तमाम कुराहरूमा अब सदन नचलेको बेला पनि अब सरकारको ध्यान आकृष्ट गर्ने वा त्यस्तै पर्यो भनेदेखि सदनलाई यी सबै कुराहरूलाई समेत ध्यानमा राखेर समयमा बोलाउनको लागि पहल कदमी गर्ने। तर सदन चल्दाखेरि बिजनेस सही चल्नुपर्ने, परिणाम दिने गरी चल्नुपर्ने र त्यसमा पनि अब हामी त जनतासँग प्रत्यक्ष निर्वाचन भएर आउनुपर्ने र आएका जनप्रतिनिधि भएकोले तलका पनि थुप्रै अब मर्दाको मलामी बाँच्दाको जन्तीमा भएन भने पनि जनताबाट टाढा हुने हाम्रो कल्चर छ भने सानातिना विवादमा पनि अब त्यहाँ चाहिँ मान्यज्यूहरूको उपस्थिति हुनुपर्ने। अब लामो समयसम्म यता बस्नु परेको कारणले त्यो अभाव भएको, चाडबाडमा मान्छे चाडबाडमा अल्मलिएकोले गर्दा पनि 1-1.5 महिना त्यतै बितेको, यी सबै परिस्थितिलाई ध्यानमा राखेर पनि अब यसलाई सजीवताका साथ सञ्चालन गर्न र मिनी पार्लिमेन्टको रूपबाट हाम्रा 10वटा समितिलाई क्रियाशील बनाउने कुराहरूमा लागौँ। र फेरि पनि छोटो सूचनाको बिचमा आउनुभयो र जे रिपोर्टहरू दिनुभयो, यो रिपोर्टको लागि भन्दामा हाम्रा समस्यालाई हल गर्दै अगाडि जानको लागि हो। अहिले कोरमको समस्या समाधान गर्ने र अब भौतिक अभावहरू अप्ठ्याराको बिचबाट पनि कसरी पुरा गर्न सकिन्छ भन्ने कुरामा हामी सबैले कोसिस गरौँ। महासचिवले केही कुराहरू राखिसक्नु भएको छ र हाम्रा केही सीमा र अप्ठ्याराहरू पनि छन्। यी अप्ठ्याराहरूलाई सरकारको साथ सहयोग लिने हामी हदै कोसिस गरौँ। अब हुँदै भएन छ भने यसको नयाँ ढङ्गको कार्यसूची केही बनाएर जानुपर्ने आएछ भने पनि अब कोसिसहरू गरौँ, सामना गरेर जाउँ।